दर्शकमार बाबुहरु नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्ने छौँ समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शमार बा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया सुन्न नभुल्नुहोला दर्शकमार बा डेडिकेटेड अथवा ट्रङ्क लाइन विवादले आज निकै ठुलो उथलपुथल मचाउने संकेत देखिएको छ कुलमान घिसिङले स्पष्टीकरण पनि बुझाएका छैनन् बकौता तीर्ण भएका डेडिकेटेड तथा ट्रङ्क लाइनका व्यवसायीहरूले पनि समय सीमाभित्र बकौता नबुझाएपछि यसको निरूपण तथा विवाद आज बैठकमा छलफल हुनेछ साथै कुलमान घिसिङलाई आजै प्राधिकरणबाट हटाउने सरकारले तयारी थालेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ साथै विदेशमा मृत्यु भएका श्रमिकको परिवारलाई अब सरकारले 10 लाख रुपियाँ राहत दिने भएको छ यो पनि एउटा सकारात्मक पक्ष भएको छ साथै निर्मला कुर्मी बेपत्ता प्रकरण 76 दिनदेखि धर्नामा बाँकेका महिलाहरू अहिले पनि जारी छ राष्ट्रपतिको दबाबमा लामिछानेमाथिको अनुसन्धान प्रभावित नहोस् सहकारी पीडितहरूको गुनासो रहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ भने र लामिछानेलाई तत्काल नछुन्ने जिल्ला अदालत कास्कीले जनाएको छ यसबारेमा महत्त्वपूर्ण जानकारी कति वर्ष जेल सजाय हुनसक्छ त उनलाई 3 वटा कसुरमा हुँदैछ अनुसन्धान साथै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देव पनि रविप्रति सकारात्मक बनेका छैनन् साथै रवि लामिछाने जेल गए लगतै एकाएक गाठुन महानगरपालिकाका मेयर बालेन्द्र शाह राजनीतिमा सक्रिय पार्टी खोल्ने चर्चा अब हेर्नुहोस् पुरा समाचार दर्शकमार्फ आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ सरकारले वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका श्रमिकका आश्रित परिवारलाई दिइने राहत रकम 10 लाख रुपियाँ पुर्याएको छ यसअघि 7 लाख रुपियाँ दिँदै आएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बुधबार सरकारको 100 दिनका उपलब्धि सार्वजनिक गर्दै यसबारे जानकारी दिएका हुन् वैदेशिक रोजगारीमा मृत्यु भएकाहरूको परिवारलाई यसअघि दिने गरिएको क्षतिपूर्ति रकम 7 लाखबाट 10 लाख रुपियाँ पुर्याइएको छ बिरामी उपचार खर्च पाएर मृत्यु भएकालाई पनि सरकारले 10 लाख रुपियाँ उपलब्ध गराउने व्यवस्था गरिएको उनले जानकारी दिए यसअघि बिरामी उपचार पाइसकेपछि मृत्यु भएका श्रमिकलाई क्षतिपूर्ति बापत राहत दिने व्यवस्था थिएन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारले मृतकका आश्रित परिवारलाई 10 लाख रुपियाँ भुक्तान दिन वैदेशिक रोजगार नियमावली मन्त्री परिषदको बैठकबाट संशोधन भइसकेको बताए परिवारलाई भरपोषण गर्ने मुख्य व्यक्ति नै गुमेपछि परिवारलाई ठुलो धक्का पर्छ कतिपय परिवार त सडकमै आउने अवस्था हुन्छ अहिले प्राप्त हुँदै आएको 7 लाख रुपियाँ कम रहेको विषय मैले मन्त्रालय समाहालयदेखि नै अनुभव गरेको थिएँ त्यसपछि श्रम सचिवको संयोजकत्वमा अध्ययन टोली बनाए त्यो टोलीले वैदेशिक रोजगार कल्याणकारी कोषको क्षमता हेरेर हाललाई 10 लाख रुपियाँ दिन उपयुक्त छ भनेर सिफारिस गरेको हो त्यसको आधारमा सरकारले राहत रकम बढाउने निर्णय गरेको हो श्रम मन्त्री भण्डारीले कान्तिपुरलाई भने यो रकम कोषको क्षमता अनुसार आगामी दिन बढ्दै जानेछ वैदेशिक रोजगार कल्याणकारी कोषले 2073देखि 7 लाख रुपियाँ दिन थालेको थियो त्यसअघि 3 लाख रुपियाँ दिँदै आएको थियो श्रम मन्त्री भण्डारीले संशोधन गरिएको नियमावली राजपत्रमा प्रकाशित हुने बित्तिकै कार्यान्वयनमा आउने बताए वैदेशिक रोजगार नियमावलीको दफा 28 उप नियम 2 र 5 संशोधन गरिएको छ जसले गर्दा अब वैदेशिक रोजगारीमा मृत्यु भएकालाई 10 लाख मिल्नेछ दर्शकमार्फ त्यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै कालखण्डमा भएका भए पनि भ्रष्टाचारीमाथि कारवाही हुने बताएका छन् हिजो बुधबार सरकारको 100 दिनका उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचल र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारवाही सुरु गरेको बताए हालसम्म 600 भन्दा धेरैलाई कानुनी कारवाही गरिएको छ 575 भन्दा बढी त जेलमै छन् प्रधानमन्त्री ओलीले भने सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन बचतकर्ताको रकम फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण एन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अगाडि बढाउने उनको भनाइ छ उनले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको प्रधानमन्त्रीको भनाइ छ भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ भ्रष्टाचारी समातियो भन्ने केही हल्ला मचियो तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकतामा छ प्रधानमन्त्री ओलीले दावी गर्दै भनेका छन् भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकाङ्क्षा भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता मौलाउँदै जान खोजेको तत्त्वहरू सक्रिय भएको हामीले देखिरहेका छौँ दर्शकमार्फ त्यसगरी सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने अन्तिम तयारी गरेको छ
प्राधिकरणमा बसेर सरकार विरुद्ध चलखेल गरेको र विपक्षी माओवादीलाई पोस्ने काम गरेको पाइएपछि उनलाई हटाउने तयारी भएको हो। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउनका लागि सम्पूर्ण तयारी पूरा गरेका छन्। उनलाई पदबाट बर्खास्त गर्न मन्त्री खड्काको निर्देशनमा ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले फाइल तयार पारिसकेका छन्। कुलमान घिसिङलाई हटाउने योजना अन्तर्गत नै मन्त्री खड्काले बिहिबार प्राधिकरणको सञ्चालक समितिको बैठक बोलाएका छन्। प्राधिकरणको सञ्चालक समितिमा ऊर्जा मन्त्री अध्यक्ष हुन्छन्। कुलमान घिसिङले विद्युत बक्यौता विवादमा 49 उद्योगको लाइन काट्ने तयारी गरेपछि मन्त्री खड्काले बिहिबार नै सञ्चालक समितिको बैठक बोलाएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका 49 उद्योगलाई बक्यौता तिर्न दिएको समय आज बिहिबार सकिँदैछ। अहिलेसम्म पनि कुनै उद्योगले बक्यौता तिरेका छैनन्। बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने प्राधिकरणको तयारी छ, तर प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री एवं प्राधिकरणका अध्यक्ष दीपक खड्का यस तयारीको विपक्षमा छन्। मन्त्री खड्काले बक्यौता नतिर्ने उद्योगको लाइन तत्काल नकाट्ने निर्णय गराउने तयारी गरेका छन्। संसदको सार्वजनिक लेखा समिति अध्ययन गरिरहेको र चाडबाड तिहार छठ लगायत छड आदिको बेला लाइन काट्न नहुने सरकारको धारणा छ, तर कुलमान घिसिङ भने सरकारको निर्णय मान्ने पक्षमा छैनन्। सरकारको निर्णय नमानेमा त्यसलाई आधार बनाएर हटाउने मन्त्री खड्काको तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि बक्यौता नतिर्ने उद्योगहरूका पक्षमा ओकालत गर्दै आएका छन्। यसअघि गत साउन 4 प्रधानमन्त्री ओलीले बालोटारमै बोलाएर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बक्यौता नतिर्ने 6 उद्योगको लाइन जोड्न दबाव दिएका थिए। उनकै दबावमा सञ्चालक समितिले निर्माण गरी ती उद्योगको लाइन 3 लागि जोडिएको थियो। उक्त 3 म्याद पनि आज बिहिबार सकिने भएको छ। गत असु 24 फुलपातीका दिन प्राधिकरणले एक सूचना प्रकाशित गरी 8 कार्तिक 8 गते भित्र बक्यौता रकम बुझाउन आग्रह गर्दै सु समयभित्र नबुझाए कानुनी प्रक्रिया थालिने चेतावनी दिएको थियो। विद्युत प्राधिकरणले 6,43,00,00,000 रुपियाँ बक्यौता पठाउन बाँकी छ। यसबीच कुलमान घिसिङलाई 15 स्पष्टीकरण सोधिएको 15 म्याद पनि आज बिहिबार नै सकिँदैछ। तर कुलमानले बुधबार राति अबेरसम्म पनि स्पष्टीकरण बुझाएका थिएनन्। सरकारले सोधेको स्पष्टीकरणको जवाब समेत नदिएपछि मन्त्री खड्का थप रुष्ट छन्। स्पष्टीकरणको जवाब पनि नदिएको र सरकारको नीति अवज्ञा गरेको आधारमा उनलाई पदबाट बर्खास्त गर्ने गरी तयारी भएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसअघि मन्त्री खड्काले 2 सञ्चालकलाई हटाउन खोज्दा अदालतले पुनर्स्थापित गरिदिएको थियो। कुलमानले पनि आफूलाई हटाउँदा अदालतले फर्काइदिने अपेक्षा गरेका छन्। साथै आफ्ना पक्षमा नारा जुलुस गर्ने जमात पनि उनले तयार गरिसकेका छन्। उस्तै परे प्राधिकरणका माओवादी कर्मचारीलाई आन्दोलनमा उतार्ने र आउँदो तिहारमा सहर नै अन्धकार पारिदिनसम्मको तयारी भएको बुझिएको छ। कुलमान नहुँदा लोड सेडिङ सुरु भएको सन्देश दिन माओवादी कर्मचारीहरूले काम थालिसकेका छन्। उता प्रचण्ड भने कुलमानलाई हटाउने तयारीलाई लिएर निकै उत्साहित देखिएका छन्। यो सरकारको कुलमान हटाउँदा ओली अलोकप्रिय बन्ने र आफूले सडकमा गरेको कार्यक्रममा मान्छे थपिने उनको आश छ। 10 माओवादीले जनसभा गर्ने भएको छ। दर्शुमारुबाब त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी वकिल कार्यालयमा बयान लम्बिएको छ। 2:30 सुरु भएको बयानमा अनावश्यक लम्बाइएको भन्दै रवि असन्तुष्ट बनेका छन्। सरकारी वकिलको कार्यालयमा दिउँसो 2:30 सुरु भएको बयान बेलुकी 7 सकिएको छैन। बयान अधुरो राखेर भोलि म्याद थपका लागि बहाना बनाउन खोजिएको भन्दै रविले हिजो विरोध जनाएका थिए। स्रोतका अनुसार जसरी पनि बयान सक्नुपर्ने अडानमा उनी छन्। उनले भनेका छन्, बयान नसकेसम्म यो कुर्चीबाट उठ्दिन। जिल्ला अदालत कास्कीले रवि लामिछानेलाई 6 थुनामा राख्न अनुमति दिएको थियो। उक्त म्याच हिजो सकिएको छ। अझै थुनामा राख्नका लागि प्रहरले आज रवि लामिछानेलाई अदालतमा पेश गर्ने भएको छ। रवि लामिछानेका समर्थकहरू यतिखेर अदालत बाहिर परिसर अथवा पोखराका विभिन्न सहरहरूमा यतिखेर आन्दोलन गरिरहेका छन्। पछिल्लो समयमा रवि लामिछाने पक्राउ गरेपछि राप्रपामा भूकम्प पनि गएको छ, रासोपामा भूकम्प पनि गएको छ। कतै रासोपाका सभापति रवि लामिछाने जेल चलान भयो भने रासोपा सकिने सम्भावना बढ्दै गएको छ। पार्टी विघटन हुनेछ, सडिम वाग्नेले हाली मुहाली गर्नेछन्। यसमा रासोपाका शीर्ष नेताहरू आक्रोशित भएका छन्। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ परेर कास्की हिरासतमा रहेका गोर्खा मिडियाका पूर्व सञ्चालक रवि लामिछाने र छविलाल जोशीलाई म्याथपको लागि आज बिहिबार कास्की अदालतमा पेश गरिँदैछ। लामिछानेसँगको बयान नसकिएकाले हिरासतमै राखेर अनुसन्धान गर्न थप म्याद माग्ने प्रहरी र सरकारी वकिल कार्यालयको तयारी छ। जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले हिजो बुधबारसम्म लामिछानेसँगको बयान नसकिएको बताइन्। उनले अनुसन्धानको क्रममा प्रमाण जुटाउने कागजात मगाउने कार्य भइरहेकाले बयान दोस्रो प्राथमिकतामा पर्ने बताइन्। अहिले प्रमाण बुझिरहेको अवस्था छ। पहिला कागजात देखाएर त्यसैको आधारमा बयान लिने हो। प्रमाणहरू नजुटिसकेको अवस्थामा बयानलाई प्राथमिकता
दिएको हो। उनका अनुसार कागदाज प्रमाणित गर्ने काम भइरहेकोले लामिछानेको बयान लिपिबद्ध भइरहेको छैन। लामिछानेले बयानका क्रममा समन्वय गरेको उनले बताइन्। उनले भनिन्, हामीसँग छिटो बयान सक्नुहोस् भन्नुभएको छैन, बयानमा सघाउने उनको दायित्व र कर्तव्य समेत हो।